साथीहरु आज हामीले हेर्नेछौं Audacity-मा चाहिँ हामीले चाहिँ कुनै पनि म्युजिकलाई या कुनै पनि भोइसहरुलाई र कुनै पनि तपाईहरुको चाहिँ म्युजिक छ ब्याकग्राउन्ड छ या साउन्डहरु छ भने त्यसलाई चाहिँ हामीले स्प्लिट कसरी गर्ने भन्ने बारेमा सो विदाउट डिले लेट्स बिगिन नमस्कार साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ TechNpel च्यानल र म पविन्द्र साथीहरुले तपाईहरुले TechNpel च्यानल सब्स्क्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद र साथीहरुले तपाईहरुले TechNpel च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला साथीहरु हामीले चाहिँ स्प्लिट गर्नलाई मैले अलरेडी एउटा चाहिँ म्युजिक लिएर आइसकेको छु सो लेट्स प्ले म्युजिक सो तपाईले देख्नु यो म्युजिक चाहिँ टिङ टिङ को म्युजिक छ यसमा चाहिँ जस्तै भनौँ 0.5 सेकेन्डको चाहिँ यसमा चाहिँ ग्याप छ भने चाहिँ म चाहिँ 1 सेकेन्डको ग्याप राख्न गइरहेको छु जुन चाहिँ ग्याप चाहिँ मलाई बढी मात्रामा ग्याप चाहिएको छ जस्तै यहाँ चाहिँ एकदमै छोटो ग्याप छ हाम्रो जस्तै ग्याप सुन्नु भने ग्याप एकदमै कम छ म चाहिँ यसमा चाहिँ बढी ग्याप राख्न चाहन्छु यो चाहिँ के कुनै पनि चीज हुन सक्छ जस्तै स्प्लिट गर्नको लागि दिस फर जस्ट एक्जाम्पल तपाईले कुनै भिडियो बनाउनु भएको थियो या तपाईले प्राङ्क भिडियो बनाउनु भएको छ धेरै कुराहरु हुन्छ त्यसपछि कुनै चाहिँ तपाईले चाहिँ ओडो चाहिँ लामो तरिका राख्न चाहनुहुन्छ कुनै छोटो राख्न चाहनुहुन्छ त्यो स्प्लिट हामीले कसरी गर्ने आज हेर्न गराएका छौं स्प्लिट गर्नका साथीहरु हामी चाहिँ सिलेक्सन टुलमा जानु पर्ने हुन्छ सिलेक्सन टुल इज द मस्ट त्यसपछि तपाईले जहाँ चाहिँ तपाईले त्यसमा सिम्पली सिलेक्ट गर्नुहुन्छ सिलेक्ट गरेपछि हामी चाहिँ डाइरेक्ट गर्ने भने Ctrl+I गर्न सकिन्छ Ctrl+I गर्नु भने तपाईले देख्नुहुन्छ यो चाहिँ एकदम यो जुन यसको तपाईले देख्नुहुन्छ एकदम बाक्लो भएको छ बाक्लो मिन त्यसपछि हामी चाहिँ जाम हाम्रो चाहिँ जुन टाइम शिफ्टमा गए तपाईले चाहिँ सिम्पली तपाईले यसरी पनि गर्न सक्नुहुनेछ या हामी ट्रेडिसनल तरिकाले जाने हो भने जस्तै हामी चाहिँ अब यहाँ क्लिक गरौँ हामीले चाहिँ जस्तै हामी यसमा क्लिक गरौँ यसमा क्लिक गरिसकेपछि हामी जान्छौँ एडिटमा र एडिटमा गइसकेपछि तपाईले देख्न सक्नुहुनेछ क्लिप बाउन्डरी त्यसपछि तपाईले देख्नुहुन्छ स्प्लिट यहाँबाट तपाईले पनि स्प्लिट गर्न सक्नुहुनेछ सो साथीहरु त्यसपछि तपाईले चाहिँ यसलाई गरेर बिस्तारै तान्न पनि सक्नुहुन्छ कति सेकेन्ड तपाईलाई चाहियो या तपाईहरु चाहिँ सिम्पली तपाईहरु चाहिँ यसमा सिलेक्सन टुललाई सिलेक्ट गर्नुस् तपाईले चाहिँ जहाँ चाहिनुहुन्छ Ctrl+I then you can go wherever you want it like here then again Ctrl+I गरेर तपाईले यसरी सजिलो तरिकाले र त्यसपछि तपाईले चाहिँ सिलेक्सन टुललाई समातेर टाइम शिफ्ट टुललाई समातेर तपाईले चाहिँ कतिको तपाईको टाइम चाहिन्छ तपाईले राख्न सक्नुहुन्छ and then let's play the music त्यसपछि हाम्रो चाहिँ म्युजिक बिगिन हुन्छ जस्तो जस्तो एक्जाम्पल साथीहरु कसरी स्प्लिट गर्ने भन्ने बारेमा यो स्प्लिट चाहिँ यसरी हामीले सजिलो तरिकाले स्प्लिट पनि गर्न सकिन्छ म्युजिकलाई हल्का ढिलो या चाँडो पनि गर्न सकिन्छ जुन चाहिँ आउने भिडियोमा हामी चाहिँ हेर्नेछौँ र साथीहरु आजलाई यति नै मलाई आशा तपाईहरुलाई चाहिँ आजको यो भिडियो मन पर्यो होला र यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव छ भने हाम्रो कमेन्ट सेक्सनमा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ या तपाईले मलाई पर्सनली हाम्रो फेसबुकमा तपाईले चाहिँ मलाई इमेल या तपाईले मेसेज पनि गर्न सक्नुहुनेछ साथीहरु यसै नयाँ टिप्स लिएर हामी तपाईसँग प्रस्तुत हुनेछौँ र तपाईहरु यदि चाहिँ Audacity-को बारेमा अरु पनि सिक्न चाहनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला र सब्स्क्राइब गरेपछि त्यो बेल आइकनलाई क्लिक पनि गर्नु होला तबसम्मको लागि बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम